कोरोना भाइरसको संक्रमण फैलिएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षणको कार्यलाई क्रमशः प्रभावकारी बनाउँदै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 10 मार्चबाट सरकारले अनअराइभल भिजा बन्द गर्नेदेखि 8 देशबाट आउने विदेशी तथा नेपालीलाई 14 दिन क्वारेन्टाइनमा राखिनेसम्मको नीति बनाएको छ, जसले प्रभावित क्षेत्रबाट नेपाल आउने विदेशीको संख्या घट्दा वायुसेवाका उडानहरू कटौती भएका छन्। सरकारले विदेशी नागरिकलाई प्रवेश निषेध गर्दा नेपाल वायुसेवा निगमले मलेसिया उडान स्थगित गरेको छ। मलेसिया सहित कतार, टर्की, हङकङ, चीन र भारत लगायतका देशबाट भने विदेशी तथा स्वदेशी नागरिकहरू दैनिक 4,000 का दरले आवत जावत जारी रहेको मन्त्रालयले जनाएको छ। हामी मात्रै एउटा छौँ यस्तो देश हो जसमा चाहिँ अहिले हामी हरियो रिजनमा परेका छौँ, भने मतलब कोरोना टेस्टिङ गर्दा गर्दै पनि कोरोना भाइरस डिटेक्ट नभएको अवस्था छ। त्यो आधारमा हामीले अरू देशले गरे जस्तो ठ्याप्पै बन्द गर्न मिल्ने अवस्था पनि हाम्रो छैन। र अर्को कुरा के छ भने अरू देशमा जहाँ नेपालीहरू थुप्रै छन् र जुन देशमा यो सङ्क्रमण लागू भएको छ त्यहाँका नेपालीहरू क्रमिक रूपमा नेपाल आउने सम्भावना बढी छ अहिले। त्यही भएर एउटा दृष्टिकोणबाट हेर्दाखेरि बन्द गरिदिए हुन्थ्यो, यो त ठुलो महामारी हो भन्ने एक वर्ग हुनुहुन्छ, त्यो पनि जायजै हो। अर्को दृष्टिकोणले चाहिँ हेर्दाखेरि के छ भने हाम्रा नेपाली पनि त आउने छन् कति ठाउँबाट, ल तिनीहरू बिरामी नै भएर आयो भने नि घर फर्किन त पाउनु पऱ्यो तिनीहरूले भन्ने दृष्टिकोणले हेर्दाखेरि पनि विमानस्थल बन्द सरकारले डाइरेक्ट नगरे पनि बन्दको अवस्थामा पुग्न आँटिसक्यो, त्यसले गर्दाखेरि तिनीहरूलाई हामीले राम्रोसँग सेग्रिगेट चाहिँ गर्नुपर्ने हुन्छ। कोरोना भाइरस संक्रमणको उच्च जोखिमलाई ध्यानमा राख्दै 16 वटा वायुसेवा कम्पनीहरूले उडानमा रोक लगाएका छन्। योसँगै काठमाडौँ जोड्ने 22 गन्तव्यको उडान रद्द भएको छ। प्रभावित भएका उडानमा चिनिया कम्पनी र चीनका गन्तव्य धेरै छन्। सरकारले बुधबारबाट 30 अप्रेलसम्मलाई सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेलस्थल, जिम, हेल्थ क्लब, म्युजियम, स्विमिङ पुल, मनोरञ्जन स्थान, डान्स बार तथा क्लबहरूलाई बन्द गर्ने निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमणलाई रोक्न सरकार र विभिन्न निकायले चरणबद्ध तरिकाबाट सावधानी अपनाएको छ। कतिपय विकसित मुलुकमा पनि बडा भयावह ढङ्गले चाहिँ यो अगाडि बढेको छ देखिन्छ। त्यसकारण अब यसको तयारी गर्ने कुरोमा सरकारसँग हामीले सदनमा पनि कुरा उठाएका थियौँ, यस विषयमा विशेष समय लिएर अथवा चाहिँ भनौँ अब सार्वजनिक महत्त्वको प्रस्ताव पनि यसमा पेस भइसकेका छ र यसबाट सरकारले पनि आफ्नो तयारीको लागि आफ्ना चाहिँ गतिहरू एकदम स्पिडमा बढाएको छ। देशव्यापी रूपमा चाहिँ अब यो यसको चाहिँ रोकथामको निम्ति अथवा यसलाई चाहिँ सजग जनतामा एवेरनेस जगाउनुको निम्ति पनि धेरै कार्यक्रम ल्याउने कुरा पनि भयो र सँगसँगै अब चाहिँ ठुला कार्यक्रमहरू मान्छे जमघट हुने कार्यक्रमहरू चाहिँ तुरुन्त स्थगित गर्ने भन्ने निर्देश पनि गयो, त्यस अनुसार भएको पनि छ र त्यसको सँगसँगै अरू पनि पटक पटक बैठक बसेर सरकारले आफ्नो तयारी अगाडि बढाएको छ। चीनबाट सुरु भएको COVID-19 अर्थात् कोरोना भाइरसको संक्रमण विश्वका 167 देशमा पुग्दा नियन्त्रणको अनेक प्रयास भएका छन्, तर यो प्रयास सार्थक बन्न सकेको छैन। चीनमा नयाँ संक्रमण कम हुँदै गए पनि युरोपियन मुलुकमा बढ्न थालेको छ। चीनपछि इटाली कोरोनाको इपिसेन्टर नै बनेको छ, त्यसैले यसको संक्रमणबाट बस्न सबैले विशेष सतर्कता अपनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता दनवार, काठमाडौँ।